एवरीवन वेलकम बैक टू मी चैनल। सो गाइस आज फिर म दुई तीन दिन गैप को बाद फिर भिडियो कंटिन्ू कर कतिजना भन्नभक थी बहनी एवरी डे ब्लग कर नरे पॉसिबल छाइन मेरे लाइफ में क्योंकि ये साहब लाइफ बिजी है अब यह होमस्टे काम ले पॉसिबल छाइन। सो तो आज बिहान को 5 बजे उठे उठे देखिए काम करू ये गेस्ट भो है गेस्ट में गेस्ट तल फिर अब मिस्त्री हो आज को ये ब्लग के भादा खेल गाइस मेरे घर बनी तबाई नया घर जो मैं पार्ट 1 भिडियो भी हालांकि थे पैला अभी पार्ट 2 होने। सो आज कति को भइसक्यो भनेर चाहिँ अपडेट मत दिन चाहे क्योंकि तब मेरे यूट्यूब फैमिली होना अंत अ मेरे यूट्यूब इन्कम होते तब भन्न पड़े पर्यन है। सो तो आज सेकेंड स्लैप होते सो ते भर मैं तभी तैने आज हल्का प्रार्थना भर चाहे यो लड्डू सड्डू खेलाने त्याँ मिस्त्री खाना पकाउनु पर्ने रहेछ है गेस्ट खाना पकाउनु पर्ने ये साह्रो हत्तु लाइफ बिजी भएको छ गाइस। अनि त्यो पहिला म तल पुग्छु त्यहाँदेखि तपाईलाई म देखाउँछु नि ल। गाइस मेरो चाहिँ यो लड्डू यति बिना चाहिँ हो बाबाले अघि मगाएको थिएँ नि त मैले 3 कार्टुन ल्याइदिनु भएछ कि अन्त यो 1 कार्टुनमा 3 कार्टुन चाहिँ लादिनँ म होइन 3 कार्टुनमा चाहिँ के छ भन्दा मलाई पनि थाहा छैन के छ। यहाँ चाहिँ रहेछ लड्डू यो लड्डू चाहिँ मेरो फ्यामिलीलाई हो घरको लागि चाहिँ हो यो चाहिँ घरमा मेरो आमा हो देख्न सक्नुहुन्छ तपाईँहरूले तपाईँहरू खानुलाई यो अन्त यो चाहिँ लानु हालेको गाइस म 2 कार्टुन चाहिँ तल मिस्त्री लेबरहरू भयो छेउछाउका छिमेकीहरू सबैलाई बाँड्नु पऱ्यो नि त होइन। सो त्यो तल पुगिहाल्छु म होला गाइस म चाहिँ अहिले काम हुँदै गरेको जग्गामा आइसकेको छु। सो यहाँ देख्न सक्नुहुन्छ मेरो पछाडि अहिले चाहिँ यतिको भएको छ अस्ति चाहिँ 1 फ्लोरको मात्रै भएको थियो नि त छत होइन स्ल्याब आज चाहिँ 2 फ्लोरको हुँदैछ। सो मिस्त्रीहरू पनि आइसकेको छ यहाँ यो मिस्त्रीहरूले लाउँदैछ डोरी हेलो बोल दिजे तो माथि आज चाहिँ माथिको स्ल्याब हुन्छ अनि त्यो काम पनि हुँदैछ म तपाईहरुलाई माथि पनि गरिदिएछु ल कतिको रडहरु बुनिसकेको छ कि छैन भनेर ल गाइस त्यो गाइस अब चाहिँ प्रार्थना हुन्छ त्यही लड्डुहरु पनि बाँड्दिन्छु म हो मिस्त्रीहरुलाई यसले भरेर सबै जनालाई दिइहाल्छु ल। यो त रोमिला अदि अनि यहाँहरुको घरको प्रार्थना गरेको आज लड्डु मात्र छ तर पछि पनि हुँदा मात्रै अलिक ज्याकी खाना हुन्छ ल हाम्रो हेड वायरिंग म्यान अब सब मिस्त्री लेबर बाँधी म पैला लिखे माथि को दिए कि अब मुनि दिखु यहाँ आंटी जो मेरे आज घर को भलाई कर कितना सुंदर लड्डू है तो लड्डू खावा मन आया ना। सो त्यही हो गाइस काम अब भट्टाभट्टी स्टार्ट हुन्छ हैन मेरो चाहिँ यहाँ काम छैन एकछिन म अहिले एकछिन आउँछु हल्ला अहिले एकछिन म आउँछु म चाहिँ यसरी हल्ला गर्दै छ भइहाल्ने म चाहिँ एकछिन म आउँछु हैन। सो त्यही हो यहाँ अब मेसिनहरु सेटअप गर्दै छ माथिबाट उ कामहरु चालु हुँदै छ सो सबै मिस्त्री आफ्नो काममा लाग्दै छ हो। सो अहिले भरे भरे आएर चाहिँ म तपाईहरुलाई देखाउँछु नि ल कतिको के काम हुँदैछ कस्तो टाइपले गर्दैछ। सो फिलहाल चाहिँ म जाँदैछु माथि मेरो होमस्टेमा किनभने त्यहाँ पनि गेस्ट छ त्यहाँ पनि खानाहरू बनाउनु पर्ने ह्यान्ड त्यहाँ नकडम पकडम चकडम त्यस्तोहरू गर्नुपर्ने छ होइन अनि त्यही हो त्यहाँ पुगेर फेरि म ब्लग कन्टिन्यू गर्छु ल गाइस। म चाहिँ आइसकेको छु घरमा घरमा भन्दा पनि होमस्टेमा अनि त्यही हो यहाँ माने माथि गेस्टहरू पनि छ अझै आउँदैछ उनीहरूको लागि म चाहिँ खानाहरू बनाउनु पर्ने हुन्छ त अन्त आज के पाक्दैछ तपाईँहरूलाई म देखाउँछु ल। यहाँ चाहिँ पाक्दैछ गाइस मटर पनिर यहाँ चाहिँ हुँदैछ कालो दाल त्यहाँबाट चाहिँ अरू हुन्छ फिस करी होइन त्यहाँबाट चाहिँ कतिजना फिस खानेछ कोही चिकन करी खानेछ कोही पनिर खानेछ हो 3 आइटम छ आज चाहिँ तलको मिस्त्रीहरूलाई पनि यहीँ पकाउनुपर्छ तल जति घर बनाउँदैछ नि त्यो मिस्त्रीहरूलाई पनि यहीँ पकाएर चाहिँ यहाँबाट म लिएर जाने किन भन्दाखेरि चाहिँ त्यहाँनिर अलिकति मलाई असुविधा भयो किन भन्दाखेरि चाहिँ अब यहाँ गेस्ट नभएको भए त वहीँ गएर पकाउँथेँ मजाले भतेर होइन भोज भतेर तर यहाँ पनि गेस्ट भएकोले गर्दाखेरि यता पनि काम गर्नुपर्छ उता पनि काम गर्नुपर्छ हो त्यही भएर चाहिँ गेस्टहरूलाई पनि पकाउनु पर्ने अन्त उहाँ मिस्त्रीहरूको लागि पनि पकाउनु पर्ने एकैचोटि पकाएर चाहिँ अहिले भरे लान्छु त्यहाँनिर ल। यति साह्रो हल्ला हुँदो रहेछ यहाँनिर तपाईँहरूले देख्नु हुँदैछ यहाँनिर चाहिँ हुँदैछ काम जो चाहिँ मिस्त्रीहरूले गर्नुहुँदैछ यो सामान यो बल्लु बजरीहरू बोकेर भित्र हाल्दैछ मसला फेर्दैछ। सो म चाहिँ आइसकेको छु यहाँ माथि मेरो घरको यो माथि ट्यारिसमा अन्त ए सिँढीबाट हुन्छ ढलाइ सिँढीबाट ढलाइ हुन्छ ए ढलाइ त सिँढीबाट पो हुँदो रहेछ म त सोचेको थिएँ एन्डिङमा चाहिँ यहाँ आउँछ होला भनेर तर ढलाइ चाहिँ फर्स्ट यहाँबाट हुँदो रहेछ अन्त म माथि जानु सक्दिनँ जस्तो लाग्यो मलाई सर टेकेर कसरी जानु कि ए माई गॉड के भयो मेरो हातमा लागि यो साइड डल्लै भइसकेको रहेछ छत स्ल्याब भइसकेको छ र यो साइड पनि हुँदैछ यत्तिको भएको छ होला गाइसी अझै बाँकी नै छ कति घन्टा जस्तो लाग्छ होला अझै
चार घंटा और चार घंटा लगेगा। अच्छा ठीक है ठीक है, तो मौसम से ठीक ठाक है यहाँ अलग हो। अंत आज मौसम भी दामी भागो साहो घाम साहो गरम जाड़ो भी छेन ठीक है। अब तीन चार घंटा में काम सकने रहे हो। अंत यह साइड भैस ये साइड भी भैस अब यह साइड होने बाकी नहीं। सो ते मुझे जस्ट हेन आक कति भैस अंत वहाँ खाना भी बनाई दिवस न मिस्त्री हो ये टाइम चेक कर कति बजे पकाने पड़ने रहने ये साहो हल्ला फिलहाल से। अंत ते अब यहाँ हल्का हे कि अब भर एक पल्ट चेक कर आँच यहाँ। अंत गाइस ते हो तभी कसो लगे मेरे ये कंस्ट्रक्शन को काम चले। अंत ते हो तभी अब मेरे यूट्यूब फैमिली भर मत जस्ट मैं अपडेट मत दिन चाहे क्या भाई फर्स्ट ब्लग भी मैं बनाक थे है फर्स्ट फ्लोर हुँदाखेरि ये सेकेंड हो जस्ट अपडेट देखो तभी मेरे फैमिली होने तस्तों नराम्रो इंटेन्सन नलिनुस्। भिडियो हेरा एकदम माया दिनुस्, पोजिटिव पोजिटिव कमेंट दिनुस, एकदम तब माया एकदम खाँचेस मैं अभी अब मैं जाँदे घर अभी मिस्त्री खाना बनाने त्यहाँबाट भरे आर दिन्छु नि खाना ल। ये गाइस मेरे घर को अर्को फर्स्ट सेकेंड फ्लोर को सीढ़ी हो देख्न सक्नुहुन्छ ये भाग मिस्त्री हे मजा हिड़े तो मैं क्यों सक ये भाग गाइस ये माथि पूरा भैस लिपाई होते तब ये भैस ये सुक्न भी आँटे हाई ये सुको छेन सुक्न आँटे रहे। सो ते अब आज को मेरे घर को ढला भैस मल उतरी हाल डर लगे मैं यहाँ गाइस आज को मेरे ये ब्लग कस लगे तब मन पे कस्त हल्ला मन पे एकदम लाइक कमेंट सेयर एंड सब्सक्राइब कर दिनस गाइस इसी म अब के बना आटे ये मैं अपडेट दीदी जानु ल स्किप नगर के हेद भिडियो है अंत बी बीच में अपलोड करते करूँ मसो करूँ तबु मो। सो तो आज को ब्लग ये मैं एंड कर सर्ट एंड स्वीट ब्लग। सो बाय बाय।